नेपालमा बाँच्ने भनेको नेता, सरकारी कर्मचारी, आर्मी, पुलिस, निजामती, टोले, छापे, एनजिओ, आइएनजिओको व्यक्ति मात्र, सर्वसाधारणले कहिले पनि होइन। सर्वसाधारणले तपाईँको जति पनि कर तिर्छन् तर उनीहरूलाई कुनै पनि सेवा सुविधाहरू हुँदैन। आर्मी पुलिस बिरामी भयो उनीहरूलाई निःशुल्क पुलिस हस्पिटलको व्यवस्था छ, आर्मीहरूको लागि हस्पिटल छ, नेताहरूको लागि छ, निजामती कर्मचारी सबैको लागि छ। जनताको लागि के छ? के पनि छैन, मात्र दिने हो। त्यही भएर 10 वर्ष जनयुद्धले जति हामीले दुःख दिएको छ नि, हो एक पुस्ता सबै हामी खाडी लगायत विभिन्न देशहरूमा छरिन पुग्यो। हाम्रो एक पुस्ता सबै बर्बाद बनाइदियो। त्यही भएर कसैको पछि नलाग्नुहोस्। जो सुकैको पछि लागे पनि हुनेवाला के पनि छैन। अहिले तपाईँले राजतन्त्र भन्नुहुन्छ, राज संस्था भन्नुहुन्छ। राज संस्था भयो भने राजा एक्लो त हुने होइन, त्यसमा मन्त्री, प्रधानमन्त्री अनेक थरी आउँछन् नि। यी सबै यिनीहरू नै आउने हुन्, यी पुराना नै आउने हुन्, कुनै नयाँ आउने होइन। यिनीहरूले पञ्चायतकालदेखि अहिलेसम्म शासन गरिरहेछन् भने पछि पनि आउने यिनीहरू नै हुन्। बर्बाद तपाईँ हुने हो। तपाईँ आफ्नो परिवार, आफ्नो छोराछोरीको भविष्यको चिन्ता गर्नुहोस्। देशको चिन्ता यिनीहरूले नै गर्छन्, यिनीहरूले नै खान्छन्, हुने के पनि छैन। त्यही भएर आफ्नो बारेमा सोच्नुहोस्। बेकारमा फन्दामा जेलमा नपर्नुहोस्, राम्रो हुँदैन।